हेलो गाइज, वेलकम टु माई न्यू ब्लग्स। होइन, आज चाहिँ मेरी क्रिसमस हो, सबैजनालाई मेरी क्रिसमस। होइन, त्यही हो, अब हामी पनि त्यही जान लाग्यो उतै जान लाग्यो, अनि त्यही हो, वेदर पनि बवाल भइरहेको छ, घरबाट बाहिर निस्किनु लाग्यो। होइन, यस्तै हो गाउँ हो, होइन, मामा त्यो पनि मामा घर हो, उता पनि मामा घर, अनि यहाँ चाहिँ काको घर हो, यता चाहिँ आफ्नै हो, होइन, सबैको घरबाट बाहिर निस्केको अब, होइन, यस्तै हो। आज चाहिँ मेरी क्रिसमस, अनि त्यही भएर अनि सबैजनालाई मेरी क्रिसमस है मेरो तर्फबाट। अनि त्यही हो, आज चाहिँ जान लाग्यो तलतिर, अनि बुवाले नै अघि जानुभएको थियो, ठुलबाहरू क्रिसमस क्रिस्चियन हुनुहुन्छ, अनि त्यहीँ बोलाइरहनु भएको थियो, त्यहीँ जान लाग्यो। अनि अब हेरौँ के हुन्छ, कस्तो हुँदो रहेछ, होइन। आज चाहिँ गाउँतिरको भ्लग आउँछ, यता बुढाहरू पनि फोटो खेल्दा छ, यस्तै हो, होइन, यस्तै छ। आज चाहिँ टक्क पाराले क्रिसमस गइन्छ, होइन, कस्तो हुँदो रहेछ हेरौँ। अहिले चाहिँ हामी त्यही हो हिँडिरहेको छ, होइन, साथी छ, साथी त्यही अगाडि अगाडि हिँड्दा चाहिँ मैले अगाडि अगाडि हिँड्नु लाग्यो त्यसले चाहिँ, किनभने अब धेरै नै भयो भ्लग नआएको नि, होइन, धेरै अति भइसक्यो, होइन, अनि त्यही हो भ्लग पनि आएको छैन। अनि त्यही आज चाहिँ यसो टाइम मिलाएर, टाइम पनि मिल्यो आज, होइन, घरबाट निस्किनु पनि भयो, त्यही भएर हिँडिरहेको छु। यस्तै हो गाउँतिरको मामा घर हो यो पनि, होइन, सब मामा मामा घरहरू हो। अनि यता तलतिर चाहिँ सुर्ती बारिस है हाम्रो, बवाल भइरहेछ, यस्तै हो आज क्रिसमस, होइन, सबलाई मेरी क्रिसमस मेरो तर्फबाट, होइन, सबैजनालाई। मोबाइल मसँग पनि थिएन, ब्लग पनि आएको थिएन, होइन, अनि आज चाहिँ साथीलाई मोबाइल मागेर भयो पनि, अनि त्यसलाई नि बोलाएर, आज बल्ल बल्ल बोलाएर, आज क्रिसमसको दिन पनि पारेर, होइन, यस्तो टाइम पनि मिलाएर भगाउँदैछ आज चाहिँ, होइन। यता अहिले पसल पनि राखेको छ सानो, लेटेस्ट नयाँ नयाँ भर्खर दुध होला। यही हो साथी मेरो चाहिँ, यो मोबाइलको धनी यही हो, मोबाइलको साहु, होइन। यो हिजो अस्ति आएको थिएन, अनि आज चाहिँ आयो, होइन, मैले बोला भएर आएको यो आज पनि उता जाउँ भनेर, अनि आएर त्यही हो भ्लग पनि बनाउनु पर्छ भनेर बोला, मैले बोलायो, भ्लग बनायो, ठिक छ। आजको शुभकामनाको साथसाथै आज विशेष गरी हामी जस्तो लाग्यो।
Thank you.